नमस्कार, म शङ्कर बोहरा। दर्शक महानुभावहरू, हाम्रो उपमहानगरपालिका विशेष कार्यक्रमको 8 अङ्कमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम धनगढी उपमहानगरपालिका तथा एसटिएस टेलिभिजनको सहकार्यमा प्रत्येक महिनाको 2 पटक एसटिएस टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। विगत 1 वर्षदेखि निरन्तर प्रसारण हुँदै आएको यो कार्यक्रमले धनगढी उपमहानगरपालिकासँग सहकार्य गरी उपमहानगरपालिकाले सञ्चालन गरेका काम कारवाहीका बारेमा सत्य तथ्य जानकारी गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। हाम्रो उपमहानगरपालिका कार्यक्रमले नगरपालिकासँग प्रत्यक्ष पहुँच नभएका जनताको घर दैलोमा टेलिभिजन कार्यक्रमका माध्यमबाट नगरपालिकाद्वारा सञ्चालन हुने जनसरकारका विषय, उपमहानगरपालिकाद्वारा सञ्चालन तथा सम्पादन गरिने क्रियाकलाप, पारदर्शिता लगायत नगर क्षेत्रभित्र हुने सबै खालका गतिविधिलाई हामी समेट्ने गर्दछौँ। त्यस्तै उपमहानगरपालिकाद्वारा सञ्चालन हुने विभिन्न तालिम, भवन, आचार संहिता, पालना, क्षमता अभिवृद्धि लगायतका तालिम, निर्माण कार्यक्रम लगायतका सम्पूर्ण गतिविधि समेत हामी प्रस्तुत गर्ने गर्दछौँ। अर्कोतर्फ धनगढी उपमहानगरपालिकाको मुख्य समस्या तथा चुनौतीका रूपमा देखिएको उच्च जनसङ्ख्या वृद्धि, अव्यवस्थित बसोबास, ढल निकासको समस्या, डम्पिङ साइटको व्यवस्था नहुनु, बाढी लगायतका थुप्रै समस्याको समाधानका लागि धनगढी उपमहानगरपालिका तथा वडाहरूले के काम गर्दैछन् भन्ने विषयमा नगर प्रमुख तथा वडा अध्यक्षसम्म प्रत्येक महिना छलफल गर्ने गर्दछौँ। यसका साथै सबै नगरवासीलाई व्यवस्थित तथा सुन्दर नगरपालिका निर्माण गर्नका लागि म यस कार्यक्रम मार्फत अपिल पनि गर्ने गर्दछु। दर्शक महानुभावहरू, हाम्रो उपमहानगरपालिका कार्यक्रमको 8 अङ्कमा हामीले धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र सिंह कार्कीसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। कार्कीसँग सरकारले ल्याएको कर्मचारी अध्यादेश विधेयक 2075 र त्यसमा स्थानीय तहका कर्मचारीको विरोधका विषयमा छलफल गरेका छौँ। त्यसै धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेका नगर गतिविधिलाई समेत आजको कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। हेरौँ पहिलोमा धनगढी उपमहानगरपालिकाका प्रशासकीय अधिकृतसँग गरिएको यो कुराकानी। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। खास गरी सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशको विरोध चाहिँ तपाईँहरूले किन गरिराख्नु भएको छ? अब खास गरेर जुन यो कर्मचारी समायोजन अध्यादेश 2075 आएको छ, यो चाहिँ स्थानीय तहका कार्यरत कर्मचारीहरूको विभेदपूर्ण व्यवहार गरेर आएको छ। अब यो विभेदपूर्ण व्यवहारप्रति असन्तुष्ट रहेका छन् स्थानीय तहमा कार्यरत कर्मचारीहरू। अघि हजुरले पनि भनिसक्नुभयो कि सरकारी सेवा कर्मचारी र अन्य सेवाका कर्मचारी भनेर पनि विभेद गरिएको छ। यसमा अब शब्दमा पनि विभेद गरिएको छ। र दोस्रो कुरो, जुन समायोजन गर्नुपर्ने कुराहरू छन् र कर्मचारीहरूलाई समायोजन गर्दाखेरि स्थानीय तहमा जुन अहिले कार्यरत कर्मचारी छन् र स्थानीय तहमा समायोजन भएर आउने निजामती कर्मचारीहरू छन्, उनीहरूलाई समायोजन गर्दाखेरि एउटै हिसाबले गर्नुपर्नेमा फरक फरक ढङ्गले गरिएको हुँदाखेरि त्यसप्रति त्यसका बुदाहरूप्रति हाम्रो आपत्ति रहेको छ। किनकि त्यसको दफा 7 अनुसार निजामती कर्मचारीहरूलाई स्थानीय तहमा आउँदाखेरि एक तह वृद्धि गर्ने र 2 ग्रेड थप दिने कुराहरू राखिएको छ भने स्थानीय साबिकको स्थानीय निकायमा कार्यरत कर्मचारीहरू स्थानीय तहमा आउँदाखेरि उहाँहरूलाई न ग्रेडको व्यवस्था गरिएको छ, न तह वृद्धि कुरा गरिएको छ। र दोस्रो कुरो, हिजोको दिनमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूको जुन वृद्धि विकासको अवसर पनि सङ्घीय निजामतीका कर्मचारीहरूले जुन ऐनहरू बनाउने काम गरिएको थियो त्यसले चाहिँ यिनीहरूको वृत्ति विकासमा रोकावटको काम भएको थियो। हालत 2 वर्षदेखि पनि स्थानीय तहमा कार्यरत कर्मचारीहरूको वृत्ति विकास गरिएको छैन, जसले गर्दाखेरि हालत चाहिँ उहाँहरूले पनि वर्षौँदेखि जुन बढुवा हुनुभएको छैन, वृत्ति विकास भएको छैन, उनीहरूलाई पनि वृत्ति विकास हुने गरी अवसर दिनुपर्नेमा त्यो नदिएको हुँदाखेरि आन्दोलित भएका छन्। किनकि एउटै टेबलमा बसेर काम गर्दाखेरि उहाँहरूको व्यवहार, कर्मथलोमा काम गर्दाखेरि समान हैसियत गर्नुपर्ने, समान तलब गर्नुपर्नेमा त्यो नगरिकन विभेद गरिया हुनाले आन्दोलित हुनु पर्या हो। जस्तो अब यो विधेयक जुन ल्यायो 2075 मङ्सिर 23 गते, त्यो लाल मोहर लाउन नपाउँदै स्थानीय तहका कर्मचारी र अन्य कर्मचारीहरू पनि विरोधमा जानुपर्ने अवस्था आयो, खास के भइदिएको भए हुन्थ्यो? खास चाहिँ के हो भने कर्मचारी समायोजन गर्दाखेरि एउटै हैसियत राख्नुपर्ने हो। स्थानीय जस्तै स्थानीय तहमा कार्यरत कर्मचारी तहगत रूपमा कार्यरत छन् भने निजामती कर्मचारीहरू श्रेणीगत रूपमा कार्यरत छन् र स्थानीय तहमा कार्यरत कर्मचारीहरूको पदलाई मिलान गर्दाखेरि
स्थानीय स्वायत्त शासन नियमावली 2056 दफा 259 ख अनुसार के गरिएको छ भन्नुहुन्छ भने 2055 सालभन्दा पूर्व स्थानीय निकायमा कार्यरत कर्मचारीहरू राजपत्ताङ्कित तृतीय श्रेणीका कर्मचारीहरूलाई तत्कालीन अवस्थामा 2056 सालको नियमावली आएपछि उहाँहरूलाई चाहिँ छैटौँ तहमा गरिएको छ र राजपत्ताङ्कित द्वितीय तहमा कार्यरत स्थानीय निकायमा कार्यरत थिए भने उहाँहरूलाई आठौँ तहमा गरिएको छ भने राजपत्र अनङ्कित प्रथम तहमा कार्यरत कर्मचारीहरू र द्वितीय तहमा कार्यरत कर्मचारीलाई क्रमशः स्थानीय तहमा नासुरक खरिदार भनेर सहायक स्तर पाँचौँ र चौथो भनेर चाहिँ व्यवस्थापन गरिएको छ र स्पष्ट व्यवस्था त्यसो गरिँदा पनि हाल आएर निजामती कर्मचारीहरूको श्रेणीमान र स्थानीय तहमा कार्यरत कर्मचारीहरूको तहहरू फरक फरक ढङ्गले व्याख्या गरिएको हुनाले यहाँ कार्यरत कर्मचारीहरूको तह मिलान गर्दाखेरि एक तह तल हुने गरी जुन गरिएको छ उहाँको दुईवटा ग्रेड थप गर्ने कुरा गरिएको छ उहाँलाई चाहिँ तह वृद्धि गर्ने कुराहरू गरिएको छ तर स्थानीय तहमा कार्यरत तहगतका कर्मचारीहरूको कुनै तहगत वृद्धिका कुराहरू ग्रेड वृद्धिका कुराहरू गरिएको छैन त्यसप्रति एउटा आपत्ति रहेको छ यदि समायोजन गर्दाखेरि समान ढङ्गले गर्नुपर्नेमा त्यो विभेद गरियो भन्ने कुरा हो जस्तो यो अब निजामती कर्मचारी सेवा सरह स्थानीय तहका कर्मचारीले चाहिँ अहिले चाहिँ के कुरामा डिफेन्स र के कुरामा चाहिँ विभेद गरिया छ खास विभेद मैले भने नि उहाँहरूलाई श्रेणीबाट तहमा ल्यायो जस्तै अब उहाँको राजपत्ताङ्कित तृतीय तहको पारिश्रमिक र हामी अधिकृत स्तर छैटौँ तहको पारिश्रमिक समान रूपको छ फेरि हामीहरूलाई पनि सेवा शर्त सुविधामा के राखिएको छ भने निजामती कर्मचारीले खाए सरहको सेवा सुविधा उपलब्ध गराउनेछ भनेर ऐनमै र नियमावलीमै प्रष्ट व्यवस्था गरिएको हो र उहाँहरूलाई श्रेणीगत भनिन्थ्यो हामीलाई तहगत भनिन्थ्यो जस्तै हामी कहाँ सहायक स्तर पाँचौँ भनेको उतातिरको राजपत्र अनङ्कित प्रथम श्रेणी हो भनेपछि अहिले चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारी यहाँ आउँदाखेरि उसलाई चाहिँ पाँच वर्षभन्दा मुनिको छ भने पाँचौँ पाँच वर्षभन्दा बढी भइसक्यो भने उसलाई छैटौँ गर्ने गर्यो तर यहाँ कार्यरत पाँचौँ तहमा कार्यरत कर्मचारी बाह्रौँ वर्ष हुँदाखेरि पनि बढुवा नभएको अवस्था छ उसको तहवृद्धि नभएको अवस्था छ त उसले पनि त पाँच वर्ष पुरा गरेपछि तहवृद्धि पाउनुपर्ने हो नि त यहाँको पनि गर्दाखेरि तर यहाँको स्थानीय तहको कर्मचारीलाई कुनै तहवृद्धि नगरी गरियो जस्तै अब निजामती कर्मचारीलाई स्थानीय तहमा आउँदाखेरि दुईवटा गिरे थप दिने कुरा गर्यो तर यहाँ त कार्यरत कर्मचारीलाई दिएन जस्तै श्रेणीविहीन कर्मचारीहरू छन् अब श्रेणीविहीन कर्मचारीहरू निजामती कर्मचारीहरू यहाँ आउँदाखेरि त्यसलाई चाहिँ दुईवटा ग्रेड थप दिने तर स्थानीयमा कार्यरत कर्मचारीलाई कुनै ग्रेड थप नदिने एउटा त्यो विभेद गरिएको छ त्यसप्रति आपत्ति हो र अर्को हाम्रो के पनि हो भने अहिले खास गरेर स्थानीय तहमा वर्षौँदेखि 15-20 वर्षदेखि करारमा अस्थायीमा कार्यरत कर्मचारीहरू पनि छन् र ती कार्यरत कर्मचारीहरूमा अब सामाजिक परिचालकदेखि लिएर श्रेणीविहीन तहकासम्मका कर्मचारीहरू छन् तिनीहरूको पनि वृद्धि विकास हुने गरी तिनीहरूलाई पनि एउटा प्रक्रिया मिलाएर उहाँहरूलाई पनि थाहै हुने अवसर दिनुपर्नेमा त्यो सम्बन्धमा पनि यो कुनै नबोलिएको हुँदाखेरि त्यसप्रति पनि एउटा आपत्ति रहेको छ किनभने कर्मचारी भइसकेपछि कर्मचारीप्रति समान व्यवहार गर्नुपर्ने हो कर्मचारी बीच वैमनस्य हुने कर्मचारी बीच द्वन्द्व हुने कर्मचारीले काम गर्ने वातावरण नहुने र एक कर्मचारी को विशिष्ट कर्मचारी हुने एक कर्मचारी सामान्य खालको कर्मचारी हुने यस्तो व्यवहार राज्यले गर्यो भने कसरी जनतालाई प्रभावकारी ढङ्गले सेवा प्रदान गर्न सकिन्छ जनतालाई सेवा प्रदान गर्ने निकायमा कार्यरत कर्मचारीहरूको पनि मनोबल उच्च हुने गरी उनीहरूलाई पनि काम गरौँ गरौँ भन्ने भावना जागृत हुने गरी काम गर्न सकियो भने काम अझ प्रभावकारी हुनसक्छ तर त्योभित्र दुई तहका तिन तहका कर्मचारीहरू बिच विभेद हुने खालको गरेर समायोजन गरियो भने त्यो प्रभावकारी हुँदैन भन्ने हाम्रो चाहिँ जस्तो यहाँहरूले अब आफ्ना माग र अध्यादेशको विरोधमा लामो चरणदेखि आन्दोलन गर्दै आउनु भएको छ केही दिन अगाडि यहाँहरूले स्थानीय तहको कामकाज पनि ठप्प पार्नुभयो अहिले चाहिँ के गरिराख्नु भएको छ अब हामीले के गर्यौँ भने खास गरेर अब जनतालाई पनि साह्रै समस्या पऱ्यो भन्ने कुरा भयो अब सबैतिरबाट यसरी यसको चाहिँ स्वरूप परिवर्तन गर्नु पऱ्यो सरकारसँग बरु टेबल वार्ता गर्नु पऱ्यो उहाँसँग विभिन्न तहबाट लबिङ गरेर आफ्ना मागहरू पुगाउनु पऱ्यो भन्ने कुराहरू भएपछि नेपाल नगरपालिका सङ्घले यसको पहल गर्यो र उहाँले पहल गरेपछि के भनेको छ भने अहिलेलाई जनतालाई सेवा दिने काम चाहिँ गरौँ सुचारू गरौँ र यदि सरकारले यो समायोजन गर्दा गर्दै तपाईँहरूका मागलाई
सम्बोधन गरी कार्य गर्छ। यदि गर्न सकेन, सम्बोधन गर्न सकेन भने माघ 15 गतेदेखिपछि पुनः तपाईँहरू आन्दोलनमा जानुहोला भन्ने कुरा एउटा सहमति भएको छ। अहिले नेपाल नगरपालिका सङ्घले यसको अगुवाई गरेको छ। नगरपालिकाका विभिन्न ट्रेड युनियनहरू त्यसमा संलग्न छन्। अब उहाँहरूले अझै सरकारले यो बारेमा कुनै सोचेन, अझै पनि त्यही रूपले हतोत्साहित हुने हिसाबले काम गरिरह्यो भने त्यसपछि माघ 15 पछि नयाँ कार्यक्रमहरू घोषणा गरेलान्। तर हाल चाहिँ कालोपट्टी बाँधेर काम चाहिँ निरन्तर रूपमा गरिरहेका छौँ, विरोध स्वरूप जनतालाई हामी सेवा दिइरहेका छौँ। जस्तो सरकारले त यहाँहरूको यो आन्दोलन भनेको बेमौसमी बाजा हो पनि भनिरहेछ, र पटक पटक एक दुई पटक वार्ताको प्रयास पनि भयो होइन, तर सफल पनि हुन सकेन। यहाँहरू वार्तामा पनि बस्नुभयो सरकारसँग, र सरकारले त्यति चासो पनि दिइरहेको अवस्था छैन। के छ यसमा खास? अब खास गरेर के छ भने स्थानीय तहमा कार्यरत कर्मचारीहरूप्रति हेर्ने दृष्टिकोण नै फरक भयो। अब विगतमा 15-16 वर्षसम्म जनप्रतिनिधि बिहि हुँदा पनि स्थानीय तहमा कार्यरत कर्मचारीहरूले आफ्नो औरात खटेर आफ्नो बुद्धि विवेकले ल्याकतले बरकतले भ्याएसम्म स्थानीय तहहरूलाई तहमा बसेर काम गरे र जनतालाई सेवा दिए, र त्यसको परिणामस्वरूप राज्यले पुरस्कृत गर्नुपर्ने ठाउँमा अहिले राज्य सञ्चालकमा जो बसेका छन् र निजामती तहका उपल्ला तहका कर्मचारीहरू जुन छन् जसको सोच अझै पनि तानाशाह शैलीको छ, अझै पनि हैकमवादीको छ, र राज्यलाई फेलियर गर्ने दाउमा उनीहरू जुन लागिरहेका छन्, उनीहरूले यी कर्मचारीप्रति यसरी वैमनस्य हुने गरी कर्मचारीको मान मर्दन हुने गरी जुन संयोजन अध्यादेश ल्याएको छ त्यो अध्यादेश प्रभावकारी छैन। यदि यसरी नै गर्ने हो भने यसले धेरै नराम्रो असर हुनसक्छ। जुन हामी अहिले सङ्घात्मक लोकतान्त्रिक गणतन्त्र गणतान्त्रिक उसमा हामी अभ्यासमा छौँ र यो अब कार्यान्वयनको चरणमा छौँ। यो कार्यान्वयनको चरणमा गर्दाखेरि निजामतीका उच्च तहका ओहदाका कर्मचारीहरूले आफ्नो व्यक्तिगत स्वार्थ हितका निम्ति यो अध्यादेश ल्याएको छ, र यो व्यक्तिगत स्वार्थका कारणले केही व्यक्तिको हितका निम्ति हुने गरी जुन ल्याएको छ, यसमा स्थानीय तहका कार्यरत कर्मचारीहरूलाई जुन हेफा प्रवृत्तिमा बनाएर ल्याएको छ त्यो चाहिँ गर्नु हुँदैन भन्ने हो। यदि त्यो त्यसो गरि नै रह्यो भने यसले फेरि अर्को द्वन्द्व चाहिँ निम्त्याउन सक्छ, यो राम्रो होइन राज्यको लागि भन्ने हामी बेला बेला भनिरहेछौँ। अहिले पनि राज्यले यी कुराहरू सुन्छ, अबका दिनमा अब तपाईँहरू मार्गमा पर्नुभएको रहेछ, साँच्चैमा हामीलाई गुमराह राख्यो केही व्यक्तिहरूले, हामी अब यसलाई बुझ्यौँ भन्नेसम्मका कुरा भन्नुभएको छ, र अबको दिनमा यसलाई सुधार गर्छौँ भनेर पनि भन्नुभएको छ। अब सुधार हुन्छ होला। जस्तो यो तपाईँहरूले अलि हतार पनि गर्नुभयो कि जस्तो छ, कर्मचारी समायोजन अध्यादेशको दफा 11 प्रदेश र प्रदेशको प्रमुख सचिव र प्रदेश मन्त्रालयका सङ्घकै कर्मचारीहरूले चाहिँ यसलाई समायोजन गर्ने भनिया पनि छ, तर प्रदेशमा अहिले पनि कानुन नबनिसकेको अवस्था छ होइन, यसले गर्दा अलि आन्दोलन छिटै तपाईँले एकदमै छिटै नै आन्दोलन गर्नु पर्यो। किन हो यो अध्यादेशलाई यो अब प्रदेशको प्रमुख सचिव र मन्त्रालयका सचिवहरूसँग पनि यस विषयमा छलफल हुनु पर्थ्यो नि? अब यो यसो छ, यो खास गरेर यो जुन समायोजन आएको छ यसमा कर्मचारीहरू जस्तै स्थानीय तहमा कार्यरत कर्मचारीहरू छन्, समितिमा कार्यरत कर्मचारीहरू छन्, प्रतिष्ठानमा कार्यरत कर्मचारीहरू छन्, आयोगमा कार्यरत कर्मचारीहरू छन् भनौँ न, अब त्यस्तै गरेर एउटा प्रकार निजामती कर्मचारीहरू छन्, यी सबैलाई समायोजन गर्ने तिन तहमा, सङ्घमा, प्रदेशमा र स्थानीयमा तिन ठाउँमा समायोजन गर्दाखेरि अब कर्मचारी पनि तिन तहका हुने व्यवस्थापन जुन गरिरहेछन्, सङ्घीय कर्मचारी एउटा र प्रदेश कर्मचारी एउटा र स्थानीय तहमा कार्यरत कर्मचारी एउटा गरेर, अब यो तहगत रूपमा लगेर गए, अब दुईवटा एउटा सङ्घमा एउटा श्रेणीगत कर्मचारी र प्रदेश र स्थानीयमा तहगत कर्मचारी, र हामीहरूको माग त के पनि हो भने दुईवटैमा तिनवटैमा तहगत प्रणाली नै हुनुपर्छ। किन कर्मचारी कुनै श्रेणीगत हुने र कुनै तहगत हुने, यसलाई पनि यसरी पनि मिलाएर लैजानुपर्छ भन्ने कुरा हो। र अर्को कुरा, र स्थानीय तहको तहमा प्रमुख पनि स्थानीय तहकै कर्मचारी हुनुपर्छ भन्ने हाम्रो माग हो। सङ्घमा पनि जसरी सङ्घको कर्मचारी स्थानीयमा आइरहने, राज्यले पठाइरहने, राज्यले अझै पनि स्थानीय तह र प्रदेश सरकारप्रति विश्वास नगरेको, अविश्वास गरेको, केन्द्रले नै आफ्नो कर्मचारी पठाएर केन्द्रीकरण गर्न खोजिएको अवस्था अहिलेको समायोजनमा छ। यदि साँच्चै भन्ने हो भने समायोजन भइसकेपछि त स्थानीय तहकै कर्मचारीले कार्यालय प्रमुख हुनुपर्ने हो, प्रमुख प्रशासकीय अधिकृत हुनुपर्ने हो, र प्रदेशमा गइसक्यो प्रदेशको कर्मचारीले पनि प्रदेशको प्रमुख चाहिँ त्यही प्रदेशीय कर्मचारीले हुनुपर्ने हो। अझै पनि हाम्रो सोच के छ भने हामी एकातिर सङ्घीयता भनिरहेछौँ, हामी चाहिँ सङ्घीयतामा अधिकार तलसम्म जान्छ भनिरहेछौँ, सिंहदरबारको अधिकार तल गाउँ गाउँसम्म भनिरहेछौँ, तर अझै पनि हामी सिंहदरबारको अधिकार सिंहदरबारमै राखेर
खालि कागजमा मात्र सिंहदरबारको अधिकार तल भनिरहेछौँ। अब राज्यले अझै पनि आफ्नो चाहिँ उसरी भन्ने संविधानमा सहअस्तित्व सहकार्य समन्वयका आधारमा चाहिँ हाम्रो राज्य सञ्चालन हुन्छ भन्ने, तर व्यवहारमा हेर्दाखेरि अझै पनि केन्द्रीकृत ढङ्गले केन्द्रले नै निर्देशन स्वशासित गरेर सञ्चालन गर्ने परिपाटीको अझै पनि विकास गर्न खोजिएको छ। अझै पनि हाम्रो दिमागबाट ह्याङओभर उत्रिया छैन, अझै पनि त्यो केन्द्रले शासन गर्ने जुन सिस्टम छ त्यही सिस्टमलाई अझै पनि बलियो बनाएर लग्न खोजिया जस्तो देखिन्छ समायोजनमा पनि। अब समायोजन भइसकेपछि कर्मचारी त स्थानीय तहकै कर्मचारीले पदोन्नति हुँदै वृद्धि विकास हुँदै माथिल्लो लेभलसम्म जाने यहीँ बनाउनु पऱ्यो नि त। अब प्रदेशको कर्मचारीले प्रदेशमै वृद्धि विकास हुने ठाउँ अवसर बढी बनाउनु पऱ्यो नि त। तर अझै पनि केन्द्रदेखि त्यही कर्मचारी हो अझ समायोजन भएर पनि आउने, तर अझै केन्द्रदेखि पनि त्यसको हाकिम चाहिँ कार्यालय प्रमुख चाहिँ हुने, अरूलाई नै बनाएको छ, अरूलाई कारिन्दा बनाएर काम लगाउने, उनीमाथि दमन गर्ने, शासन गर्ने, अझै पनि केन्द्रको हैकमवादी सोच चाहिँ हटेको छैन भन्ने हामीलाई लागेको छ। जस्तो तपाईँले अघि भन्नुभयो स्थानीय तहमा जनप्रतिनिधि 20 वर्षसम्म स्थानीय तहका कर्मचारीहरूले कामकाजहरू सम्हाले, प्रशासनिक कामहरू गरे, जनताको सेवा गरे, अहिले चाहिँ सरकारले विश्वास गरेन भन्नुभयो, खास के कारण हुनसक्छ यो? सरकारले यहाँलाई विश्वासै नगर्नुपर्ने वातावरण कसरी सिर्जना भयो? अब त्यो यस्तो छ, हेर्नुहोस्, हाम्रो सोच चाहिँ के छ भने हामी अझै पनि राजावास सोचबाट उन्मुक्त हुन सकेका छैनौँ। हामी अझै पनि के सोचमा छौँ भने हामी मात्र जान्ने हो, अरू जान्ने होइनन्, तल चाहिँ अधिकार दियो भने तल बिगार दिन्छन् भन्ने छ। एकातिर हामी चाहिँ राजनीतिक सहमतिका आधारमा गरिसकेर राजनीतिक सहकार्य भएर केन्द्रीय सरकार बनिसक्यो, प्रदेश सरकार बनिसक्यो, स्थानीय सरकार बनिसक्यो, हामी सरकार 3 भयो पनि भन्ने, अनि सरकार 3 कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अधिकार 3 छ भन्ने पनि, अनि संविधान तह हामी चाहिँ स्थानीय तहलाई अनुसूची 8 संविधानको अनुसूची 8 राखिएको 22 अधिकार पनि स्थानीय तहलाई छ भन्ने, स्थानीय तहमा 360 काम गर्नुपर्छ पनि भनेर हामी त्यो काम पनि जिम्मेवारी पनि दिने, र अर्कोतिर उहाँहरूले चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सक्दैन भनेर व्याख्या गरेर जुन केन्द्रीय लेभलमा बस्ने कर्मचारीहरू छन्, उपल्ला दर्जाका कर्मचारीहरू छन्, उहाँहरूले अझै चाहिँ तलको कर्मचारीले गर्न सक्दैन भन्ने विश्वास सिर्जना गराएर जुन राजनीतिक का प्रवृत्त व्यक्तिहरूलाई दिग्भ्रमित गरिरहेछन् त्यही नै गलत हो। म त के भन्छु भने तल्लो तहसम्म अधिकार आयो भने अझै प्रभावकारी हुन्छ। हिजोको दिनमा हामीले त विकेन्द्रीकरणको ऐनअनुसार काम गरेको हो, अहिले त सङ्घीय कानुनअनुसार त सम्पूर्ण अधिकार तल दिएर काम गराउनु पर्ने हो। स्थानीय तहलाई आफै कानुन बनाउने अधिकारसम्म दिएको छ, कार्यविधि बनाउने, निर्देशिका बनाउने, आफै बनाएर कार्यान्वयन गर्ने अधिकार दिएको छ भने किन सरकारले अहिले केन्द्रदेखि फेरि रोक्नु परेको? संविधानमा लेखिएको कुराभन्दा पर गएर किन उहाँहरूले चाहिँ यसरी चाहिँ गरिराख्नु भएको छ? उहाँले नै अविश्वासको वातावरण सृजना गराउनु भएको छ भन्ने हो। जस्तो अब यो निजामती कर्मचारी स्थानीय तहमा हुँदा जस्तो एक पद बढुवा भनेको छ, एक पद बढुवा नभएर आउँदा अहिले पनि त स्थानीय तहहरूमा कर्मचारीको अभावमा जनताले सेवा पाउन सकिरहेका छैनन्, होइन, विकास निर्माण काम अगाडि बढ्न सकिरहेका छैनन्, सुशासन कायम हुन सकेका छैन कर्मचारी अभावमै। तर उहाँहरू अब निजामती कर्मचारी स्थानीय तहमा हुँदा बढुवा नभएर आउँदा यहाँहरूलाई मान्यता हुन्छ, र एउटा बाहिर कुरा के आइरहेको छ भने होइन स्थानीय तहका कर्मचारी निजामती कर्मचारीको विरोध जो गरिरहेछ नि त्यो वाइहत हो भन्ने कुराहरू हो। अब उहाँहरूले आफूले विरोध गर्दाखेरि उहाँको सबै ठिक, उहाँहरूले आन्दोलन गर्दाखेरि ठिक, र स्थानीय तह कर्मचारीहरूले आन्दोलन गर्दा बेठिक भन्ने हुन्छ त्यो होइन। कि कर्मचारीभित्र जुन मार परिएको छ नि त्यो तात्विक रूपले के बुझिदिनु पऱ्यो भने समान तलब, समान हैसियत, समान पाठ्यक्रमका आधारमा, समान शैक्षिक योग्यताका आधारमा कर्मचारी प्रवेश गरेपछि त्यो कर्मचारी प्रवेश भएपछि अब चाहिँ समायोजनका रूपमा कर्मचारी विभेद किन गर्ने? तपाईँको स्थानीय तहको स्थानीय स्वायत्त शासन ऐन 2055 नियमावली 56 पनि त्यही संविधान तपाईँको व्यवस्थापिकाले नै बनाएको हो, होइन? अब तपाईँको निजामती कानुन पनि त्यसैले बनाएको हो, होइन? लोकसेवाको कार्यविधि पनि त्यसैले बनाएको, मतलब एन पनि त्यसैले बनाएको भने अब यहाँ भिन्नता किन गरियो त भने के त्यो भिन्नता किन गर्नु पऱ्यो? सोचमा हो क्या यो कुरा। जसरी हामीहरू कसरी काम गरिरहेछौँ भन्नुहुन्छ भने स्थानीय तहमा कार्यरत कर्मचारीले पनि त्यही काम गरिरहेछ, होइन? अहिले निजामती कर्मचारीहरूले काम त त्यही हो नि गर्ने, फरक शैली र फरक ढङ्गले गर्ने त होइन नि, काम त त्यही हो भने त्यहाँ पनि त काम गरिरहेछ। मैले अघि पनि तपाईँलाई भने तहगत रूप र श्रेणीगत रूपमा समान हैसियत बनाएको थियो स्थानीय स्वायत्त शासन नियमावली 2056 दफा 269 खले भनेपछि अहिले आएर फरक व्याख्या किन गरियो भन्न खोजेका मात्रै हो के? फरक आफ्नो तरिकाले गर्ने, कुनै व्यक्तिको स्वार्थ सिद्ध हुनलाई मात्र व्याख्या गर्ने, 2-4 व्यक्तिको लहडमा बनाउने? यत्रो 20,000 कर्मचारी स्थानीय तहमा कार्यरत कर्मचारीहरू छन् उनीहरूलाई उनीहरूको मानवर्धन हुने गरेर बनाउने?
उनी कर्मचारी होइनन्, उनी मात्र राष्ट्र सेवक कर्मचारी हुन्, यहाँको कर्मचारी राष्ट्र सेवक कर्मचारी होइन। हामीले पनि त राष्ट्रकै सेवक गरेका छौँ। राष्ट्र सेवक कर्मचारीको परिभाषामा के छ भने राज्यको ढुकुटीबाट र जनताको करबाट पारिश्रमिक पाउने भनेको राष्ट्र सेवक कर्मचारी हो। हाम्रो पनि सेम त्यही हो, अनि कसरी फरक व्याख्या गरियो त? अहिले व्याख्या गलत ढङ्गले गर्ने, अरू जनतामा गलत सन्देश फैलाउने, समाधानको प्रयास के गर्नुपर्छ भने समान हैसियत बनाउनुपर्छ, समान तरिकाले समायोजन गर्नुपर्छ र समान शैक्षिक योग्यताका आधारमा समान तह निर्धारण गरेर काममा लगाउनुपर्छ भन्ने, काममा लगाएर काम गर्ने वातावरण राज्यले बनाउनुपर्छ भन्ने हामीले भनाएको छ। जस्तो माघ 15 गतेसम्म यहाँहरूले सरकारका गतिविधि हेर्छौँ र माघ 15 गतेसम्म पनि माघ पुरा नभएपछि फेरि आन्दोलनमा जान्छु भन्नुभएको छ, होइन? अहिले बिचमा त्यस्तो छलफल र सरकारसँग वार्ताको प्रयास के भइरहेको छ? चलिरहेछ। नेपाल नगरपालिका सङ्घले चाहिँ यसको पहल गरेका छ, हामीले यो मिलाउँछौँ गर्छौँ भनेको छ, किनभने छाता सङ्गठन नगरपालिकाहरूको पनि देशभरिकै यसमा चाहिँ देशभरिका मेयरहरूमध्ये चाहिँ छनौट भएर त्यसको अध्यक्ष हुन्छ, उहाँहरूले नै चाहिँ अब गर्नुभएको छ। अहिले हामीलाई स्थानीय तहका नगर प्रमुखज्यूहरूले पनि, गाउँपालिका अध्यक्षज्यूहरूले पनि सबैले यो चाहिँ मार परिया छ, अन्याय परिया छ, स्थानीय तहमा कार्यरत कर्मचारीहरूप्रति राज्यले विभेद गरेका छ, यो हुनुहुँदैन भन्ने उहाँहरूले पनि आवाज उठाउनु भएको छ। यो कुरा तपाईँहरूले पनि देखिसक्नु भएको छ, हाम्रो पनि नगरपालिकामा, देशभरिका नगरपालिकामा सारा मेयर, उपमेयर, वडाध्यक्षज्यूहरूले सबैले स्थानीय तहका कार्य कर्मचारीहरूप्रति सम्मान प्रकट गर्नुभएको छ। उहाँको यो आन्दोलनप्रति जायज आन्दोलन हो भन्नुभएको छ र यो जायज आन्दोलनको सम्बोधन गर्नुपर्छ भन्ने छ। तर अब सङ्घीय का जुन कर्मचारीहरू छन् भनौँ, तल्लो लेभलको होइन कि माथिल्लो लेभलका कर्मचारीहरू छन्, जस्तै सचिवहरू छन्, अब सहसचिवहरू छन्, उहाँहरूको बुझाइमा के देखियो देखिया छ भने तल काम गर्ने, ग्रासरुटमा काम गर्ने कर्मचारीहरू भन्दा हामी नै सुपेरियर हौँ भन्ने जस्तो छ। तर वास्तवमा तल ग्रासरुटमा बसेर जनताको काम गर्न कति अहत छ, कति गाह्रो छ, अब हेरि देखिहाल्नुभयो। हरेक को घर दैलोसम्म पुग्ने कर्मचारी भनेको स्थानीय तहको कर्मचारी नै हो। हिजोको दिनमा तपाईँको सामाजिक सुरक्षा भत्ता वितरण गर्ने काम होस् या विकास निर्माणका सानातिना काम हुन्, ती सबै कामहरूमा स्थानीय तहकै कर्मचारीहरू इन्भल्भ भएको छ, जनताको घर दैलोमा पुगेर काम गरिदिएको छ। अब हिजोको त्यत्रो द्वन्द्वकालमा पनि, त्यत्रो अवस्थामा पनि सङ्घका कर्मचारी, अहिले केन्द्रका कर्मचारीहरू सदरमुकाम बसेर काम गरिरहेका थिए भने स्थानीय तहका कर्मचारीहरू जनताको घर दैलोमा ती द्वन्द्वरत सँग नै मिलेर काम गरिरहेको अवस्था थियो। यो कुरा सबैलाई थाहा भएकै कुरा हो, मैले भनिरहनु पर्दैन। अब हामी कति दुःख कष्टमा काम गऱ्यौँ, कति असहज अवस्थामा पनि काम गऱ्यौँ, हामीले त्यसमा रत्तिभर पनि विचलन नभएर काम गऱ्यौँ। तर यो अवस्थामा राज्यले हामीप्रति सहानुभूति राख्नुपर्ने, हाम्रो चाहिँ सम्मान गर्नुपर्ने अवस्थामा त्यसको गलत व्याख्या गरिकन हामीप्रति जुन अपमान हुने गरेर जुन गरिया छ, त्यो विभेद गर्न खोजिया छ, त्यो गर्नु हुँदैन भन्ने मात्र हो। त्यो गरिएन भने त हामी त काम गर्नमा सधैँ तयार छौँ, जनताको सेवा गर्नमा सधैँ तल्लीन छौँ नि हामी त, हामीमा त्यसमा त केही होइन। तर काम गर्ने वातावरण राज्यले बनाइदिनु पर्यो भन्ने कुरा मात्रै हो हाम्रो। ठिक छ, यहाँलाई अब जनप्रतिनिधिको पनि साथ छ भन्नुभयो यहाँहरूको मागप्रति, होइन? यहाँको मागहरू पुरा हुन्, जायज माग सरकारले पुरा पनि गर्नुपर्छ, यहाँको माग पुरा होस् भन्ने म कामना पनि व्यक्त गर्छु। त्यसै गरी अब हाम्रो यो उपमहानगरपालिका विशेष कार्यक्रम भएको कारणले गर्दा यहाँ उपमहानगरपालिकाको प्रशासकीय अधिकृत हुनुहुन्छ धनगढी उपमहानगरपालिकाको। एकैछिन अब म यो धनगढी उपमहानगरपालिकाका विषयमा पनि थोरै कुरा गर्न गइरहेको छु। खास गरी धनगढी उपमहानगरपालिकामा स्थानीय तहका जनप्रतिनिधिहरू जो आइसकेपछि निर्वाचित भएर कर्मचारीहरूलाई चाहिँ काम गर्न कतिको सहज भयो, तपाईँ र जनप्रतिनिधिहरूको साम्यता कति छ? धेरै ठाउँमा यो सुन्ने गरिया छ कि स्थानीय तहका कर्मचारीले चाहिँ जनप्रतिनिधिलाई सहयोग गरेनन् भन्ने छ, तपाईँहरूको चाहिँ के छ धनगढी उपमहानगरपालिका? यसबारेमा म के भन्न चाहन्छु भने निर्वाचित पदाधिकारी र कर्मचारीहरू बिच नङ्ग्र मासुको सम्बन्ध हुनुपर्छ, सधैँ नजिकको सम्बन्ध हुनुपर्छ, किनभने हाम्रो स्थानीय तहमा निर्वाचित पदाधिकारीहरूले जुन वार्षिक कार्यक्रमहरू स्वीकृत गर्नुहुन्छ, नगरसभाबाट योजनाहरू स्वीकृत गर्नुहुन्छ, उहाँहरूले बनाएका कार्यक्रमहरूलाई, उहाँहरूले बनाएको नीतिलाई हामीले अक्षरांश पालना गर्ने हो, कार्यान्वयन गर्ने हो। र कार्यान्वयनको चरणमा पनि कार्यपालिका छ, उहाँहरू कै कार्यपालिका बोर्ड हुन्छ, कार्यपालिका हुन्छ, उहाँले त्यहाँबाट चाहिँ फेरि त्यसलाई खुकुलो पारेर काम गर्ने वातावरण उहाँले फेरि पुनः बनाइदिनुहुन्छ र हामी काम गर्छौँ। र अहिले
जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको छ, त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 करिबन 350 बढी कामहरू चाहिँ स्थानीय को प्रत्येक वडा वडाबाट गर्ने कामहरू बनाइदिएको छ। जस्तै 35-40 का विभिन्न प्रमाणित सिफारिसहरू गर्ने काम वडा कार्यालयबाट हुन्छ। अहिले वडा कार्यालयले जनताको घर दैलोमा जुन सरकार भनेको छ त्यही वडा कार्यालयबाट हो। अहिले सम्पूर्ण हिजोको दिनमा जुन नगरपालिका कार्यालयबाट काम हुन्थ्यो त्यो सम्पूर्ण काम अहिले चाहिँ वडा कार्यालयबाट हुने काम चाहिँ भइरहेछ र जनताको घर दैलोसम्म पुगेर काम गरिराख्नु भएको छ। अब देखिहाल्नुभयो अहिले निर्वाचित पदाधिकारीहरू जनताको घर दैलोमै गएर काम गरिरहेका छन्। जस्तै तपाईँको अहिले यो जाडोको मौसममा अब गरिब र असहाय वृद्धहरूलाई जुन कम्बल वितरण गर्ने काम अस्ति भर्खरै भयो, त्यस्तै प्रकारले स्वास्थ्य चाहिँ शिविरहरू ठाउँ ठाउँमा सञ्चालन भएको छ। आँखा शिविरहरूको यो आँखामा लाग्ने रोगहरू सम्बन्धी उपचारका लागि शिविरहरू सञ्चालन भएका छन्। त्यस्तै प्रकार स्वास्थ्य कार्यक्रमहरू हाम्रो का लागि हरेक अहिले 10 ठाउँमा हामीले चाहिँ नगर स्वास्थ्य क्लिनिकहरू सञ्चालन गरेका छौँ। जस्तो यो त नगरपालिका र जनप्रतिनिधिले चाहिँ यसमा चाहिँ अब लागेका छन्, तर कर्मचारीले खासै सहयोग गरेन। जनप्रतिनिधि जे गर्न चाहन्छन् त्यसमा चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ कर्मचारीको सहयोग र साथ हुँदैन भन्ने कुरा छ। हामी स्थानीय तहका कार्यरत कर्मचारीहरू र अहिले जुन स्थानीय तहमा आएका निजामती कर्मचारीहरू छन् हामी एकदमै लागेर काम गरिरहेछौँ। तर हजुरलाई एउटा जानकारी के गराउँ भने हिजोको दिनमा हामी जम्मा हाम्रो चाहिँ 94 हामी कर्मचारी थियौँ स्थानीय तहमा भने हाल चाहिँ स्थानीय तहमा 250 कर्मचारीको दरबन्दी नेपाल सरकारले नै गरिदिएको छ। 200 त दरबन्दीमै गरिदिएको छ। अनि जस्तै अब श्रेणीविहीन कर्मचारीहरूको, दमकलको कर्मचारीहरूको, अब ड्राइभरहरूको कर्मचारीहरूको, अब चौकीदार कर्मचारीहरूको त्यसमा दरबन्दी सिर्जना गरिएको छैन। त्यो हिसाबले सङ्गठन संरचनामा दरबन्दी कायम गरिएको छ। त्यो दरबन्दी अनुसार जसरी अब पशुको कर्मचारी आउनुपर्ने, स्वास्थ्यको कर्मचारीहरू आउनुपर्ने, कृषिको कर्मचारी आउनुपर्ने, शिक्षाको कर्मचारीहरू आउनुपर्ने, होइन अब त्यत्तिकै प्राविधिक कर्मचारीहरू थपिनुपर्ने जुन कुराहरू त्यहाँ राखिएको छ त्यो अनुसार कर्मचारीहरू नभएर मात्रै त्यति प्रभावकारी ढङ्गले काम गर्न नसकेको अवस्था मात्रै हो। तर जे जति कर्मचारीहरू छन् उहाँहरूले काममा चाहिँ एकदम दत्तचित्त भएर काम गरिएको अवस्था छ धनगढी उपमहानगरपालिकाको हकमा। अब चाहे विकास निर्माणको काममा होस्, चाहे सिफारिस र प्रशासनिक काममा होस्, सबै क्षेत्रमा काम भइरहेको अवस्था छ। तर जुन परिकल्पना, जुन रूपले त्यहाँ सेवा प्रभाव गर्नका लागि जुन सङ्गठन संरचना बनाइएको छ नेपाल सरकारले, त्यो अनुसारका कर्मचारीहरू हाल उपलब्ध छैनन्। ती उपलब्ध नभए हुनाले मात्रै त्यसो जनगुनासोहरू हुन गइरह होला। नत्र भने अहिले धनगढी उपमहानगरपालिकामा प्रत्येक वडा कार्यालयमा कर्मचारी एकजना कर्मचारी त अनिवार्य रूपमा, अब यो कोर इलाकामा 3-4 कर्मचारीहरूसम्मको व्यवस्थापनहरू गरिएको छ र काम पनि भइरहेछ। अब भर्खरै अब नयाँ दरबन्दी जुन स्वीकृत भएको छ, अब यो समायोजन भएपछि त्यो अनुसारको कर्मचारीहरू आएपछि अझ प्रभावकारी काम भएर जान सक्छ। जस्तो अब जनप्रतिनिधिहरू त भर्खरै नयाँ हुनुहुनेहरूलाई त खासै त्यो कुरामा धेरै कुराहरूमा नलेज पनि छैन कि यस्ता जनप्रतिनिधिहरू उहाँहरू त अब शैक्षिक रूपमा पनि त्यति शिक्षित हुनुहुन्न, होइन। अब कर्मचारीहरूले चाहिँ अब लामो समयदेखि त्यही पेसामा रहेका कारणले उहाँहरू पोख्त हुनुहुन्छ, उहाँले चाहिँ अझै पनि जनप्रतिनिधिलाई घुमाउने काम र कर्मचारीले चाहिँ आफ्नो माथतभित्र जनप्रतिनिधिलाई चलाइरहेको छन् भन्ने छ। यसले गर्दा जसरी जनप्रतिनिधिहरूले जनताका सेवा गर्नुपर्ने हो, जनताको काम गर्नुपर्ने हो, त्यो अनुसार गर्न नसकिएको छ। खास यो कुरा किन भइरहेछ, के हो यो, त्यो कुराहरू पनि मैले पनि मिडियाबाट यी कुराहरू बेला बेला सुन्ने गरेको छु र व्यवहारमा मैले हेर्दाखेरि त्यस्तो त्यति धेरै साह्रो भएको त पाएको छैन। किनभने निर्वाचित पदाधिकारीहरू पनि एक किसिमले नयाँ जोस र जाँगरका साथ काम गर्ने उसले आउनु भएको छ। तर हाम्रो देशको जुन सिस्टम छ नि, जुन काम गर्ने, जस्तै अब भनौँ न, अब निर्वाचित पदाधिकारीहरू ले जस्तै फिल्डमा गाउँमा जानुभयो, एउटा ठाउँमा पुल भत्किएको छ, त्यो पुललाई तुरुन्त बनाउनु पऱ्यो भनेर उहाँले भन्नुभयो भने तुरुन्त त्यसलाई बजारदेखि सामान किनेर तत्कालै त्यसलाई मर्मत सम्भार गरेर बनाउन सक्ने अवस्था हुँदैन। त्यसको लागि पनि प्रक्रिया छ, अब इस्टिमेट बनाउनु पऱ्यो, अब त्यसको बजेट छ कि छैन, त्यो बजेट चाहिँ या त स्वीकृत भएको हुनु पऱ्यो पहिले नै, या अकस्मात रूपमा त्यस्ता हुने
कार्यक्रमहरूका लागि बजेट छुट्याएको हुनु पऱ्यो, त्यो बजेट कार्यक्रम छुट्याएको छ भने इस्टिमेट गरेर त्यसलाई पास गर्नु पऱ्यो, अनि पास गरेपछि अनि बल्ल चाहिँ फिल्डमा गएर अब अमानतमा गर्ने छैन, त्यसको लागि ठेक्काबाट गराउनु पर्ने कुराहरू हुन्छ, अब त्यसको लागि सूचना निकाल्नुपर्ने हुन्छ, स्वीकृत गर्नुपर्ने हुन्छ, यावत कुराहरू प्रख्यात कुराहरू अलि झन्झिटोलो छ, त्यसलाई पनि सहज हुने सरकारले चाहिँ माथि जो केन्द्र लेभलले जुन बनाउने छ अहिले, किनभने यही स्थानीयले पनि बनाउने त भन्या छ तर सङ्घीय कानुनसँग नबाजिने गरेर कानुन बनाउनु पर्ने भन्ने भावनाले, सङ्घीय कानुन नै त्यसो भावनाले त्यसलाई चाहिँ खुकुलो बनाउनु पर्ने, सहज बनाउनु पर्ने सङ्घीय कानुनले भावनाले उहाँले बनाएर पठाइदियो भने यो पनि जुन जनताको गुनासो छ अहिले जुन प्रक्रियागत रूपमा झन्झिटेलो कागजी प्रोसेसहरू लेन्थी छ जुन त्यसलाई घटाएर हुने व्यवस्था गर्न सक्यो भने निर्वाचित पदाधिकारीहरू पनि जनतालाई एकदम खुसीका साथ काम गरेको वातावरण बनाउन सक्थ्यो होला। अब त्यसो भावनाले यो लामो प्रोसेस छ त्यसले गर्दाखेरि अलिक कठिनाइ हुन गएको हो। हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा यहाँलाई चाहिँ अब के भन्नु छ भने धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेका गतिविधि र त्यसै गरी अब कर्मचारी समायोजन अध्यादेशका बारेमा यहाँसँग कुराकानी भइसकेको छ, अन्त्यमा यहाँको भनाइ थियो। म धनगढीका नगरवासीहरू लाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यो धनगढी भनेको हामी सबैको, यसलाई चाहिँ राम्रो बनाउने, यसलाई स्मार्ट सिटी जुन हामी भनिरहेको छौँ त्यो बनाउने, त्यो बनाउनमा हामी सबैको उत्तिकै दायित्व छ। त्यो केवल कर्मचारीले मात्र गर्ने, केवल निर्वाचित पदाधिकारीले मात्र गर्ने होइन कि सम्पूर्ण नगरवासीहरूले यसलाई राम्रो बनाउनमा कटिबद्ध भएर कहाँनिर हाम्रो कमी कमजोरी छ त्यो कमी कमजोरीलाई सुधार गर्ने सुझाव पनि दिने र यसलाई राम्रो बनाउनमा दत्तचित्त भएर लागि पर्नुपर्ने हो। जस्तै म भन्छु अब अहिले के छ भनेपछि अब जस्तै आरयुडिपी धनगढी उपमहानगरपालिकामा सञ्चालित छ, अबका दिनमा उसले चाहिँ अब 42-45 किलोमिटर रोडहरू जसरी बनाउने कुराहरू भनेको छ, अन्य जस्तै फोहोर व्यवस्थापनका लागि त्यो जमिन अधिग्रहण गरिसकेपछि त्यहाँ बनाउने भन्ने कुरा गरेको छ, अब त्यसमा सबै नगरवासीहरूले सहयोग गर्नु पऱ्यो। अब विभिन्न मिडियामा विभिन्न कुराहरूमा आइरहेछ कि उहाँहरूले सहयोग नगर्न सकेपछि अब यो कार्यक्रम फिर्ता हुनसक्छ भनेर, त्यस कारण यसलाई फिर्ता नहुने गरी वातावरण बनाएर यो कार्यक्रमलाई यस धनगढी उपमहानगरमा सञ्चालित हुने वातावरण बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु नगरवासीमा। हस् धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले धनगढी उपमहानगरपालिकाका प्रशासकीय अधिकृतसँग कर्मचारी अध्यादेशको पछिल्लो अवस्थाका बारेमा र त्यसै गरी उहाँहरू किन आन्दोलित हुनुभएको छ भन्ने बारेमा कुराकानी गऱ्यौँ भने, त्यसै गरी धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको अवस्था के छ र उहाँहरू कसरी काम गरिराख्नु भएको छ र उहाँहरूबीच कुनै विभेद छ कि छैन, र त्यसै गरी धनगढी उपमहानगरपालिकामा सञ्चालित आरयुडिपीको बारेमा पनि उहाँले के जानकारी गराउनु भएको छ। आजको कार्यक्रम यहाँलाई यति नै र अर्को कार्यक्रममा हामी पुनः उपस्थित हुनेछौँ। दर्शक महानुभावहरू, धनगढी उपमहानगरपालिकाका प्रशासकीय अधिकारीसँग गरिएको यो कुराकानीपछि अब कार्यक्रममा पालो भएको छ नगर गतिविधिको। आजको नगर गतिविधिमा सुन्दर सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा साँघुरो तथा सवारी साधनको अत्याधिक चापका कारण मुख्य सडक अस्तव्यस्त बन्दै गएपछि धनगढी उपमहानगरपालिका र प्रहरीले मुख्य बजारमा पार्किङ निषेधित क्षेत्र घोषणासँगै अटो रिक्साको व्यवस्थापनको तयारी थालेको छ। अव्यवस्थित बजारमा कारण शान्ति सुरक्षामा प्रतिकूल असर पर्नुका साथै बजारको सौन्दर्य एकरूप भएपछि यस्तो पहल सुरु भएको हो। त्यस्तै धनगढी उपमहानगरपालिकाले कार्यालय प्रयोजनका लागि 5-स्तरे भवन निर्माणको काम पनि सुरु गरेको विषयलाई आज हामीले नगर गतिविधिमा समेटेका छौँ। धनगढी उपमहानगरपालिकाले केही ठाउँमा मुख्य सडकको छेउछाउलाई अस्थायी रूपमा मोटरसाइकल पार्किङ स्थल बनाएको छ, तर त्यो प्रभावकारी नहुँदा दुर्घटनाको जोखिम र भिडभाड बढेको छ। अब भने सडक नियम पालना गराउन ट्राफिक प्रहरीले तदारुकता देखाएको छ। साना ठुला सवारी साधन जथाभावी पार्किङ गर्ने र बजार फोहोर गर्ने गरेका कारण समस्या सिर्जना भएको धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले बताए। पहिलो चरण अन्तर्गत क्याम्पस चौकदेखि सङ्घीय प्रहरी कार्यालयसम्म व्यापारी र सवारी चालकलाई जानकारी गराइएको उनले बताए। यो मोटरसाइकल चलाउनेहरू, गाडी चलाउनेहरू, अटो रिक्सा चलाउनेहरू, यो सबै जो जोसँग जे साधनहरू छ जथाभावी रूपमा पार्किङ गरिदिने, जथाभावी रूपमा बिच रोडमै गाडीहरू रोकिदिने त्यो अभियानका लागि हामीले सुरु गरेको हो यसलाई। अब यसलाई चाहिँ के भने हामी निरन्तर रूपमा भोलिदेखि म्यागिङ पनि गर्छौँ कि जुन जुन एरियामा पार्किङ हुन सक्ने सम्भावना छ त्यसको खोजी पनि हामी गर्दैछौँ। धनगढीमा 3 ठाउँमा हामीले पार्किङको व्यवस्थापन पनि गरेका छौँ। जिल्ला प्रहरी कार्यालय कैलालीले धनगढीको मुख्य सडकमा सवारी पार्किङ समस्या बढ्दै गएपछि प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत शान्ति सुरक्षा कायम गर्नका लागि यस्तो अभियान सुरु गर्ने भएको छ। अस्तव्यस्त पार्किङ तथा सवारी साधन चलाउँदा बजारमा कुनै पनि घटना घटेको खण्डमा तत्काल प्रहरी पुग्ने वातावरण बनाउन तथा दमकल र एम्बुलेन्स लगायतका साधनका सहजताका लागि पार्किङ
व्यवस्थित बन्न जरुरी छ। कैलालीका प्रहरी उपरीक्षक आभूषण तिमिल सेनाले बजारको शान्ति सुरक्षा कायम गर्न र पार्किङको व्यवस्थापनका लागि स्थानीय तहसँगै यातायात समिति र अन्य सरकारवाला निकायको सहयोग आवश्यक रहेको बताए। बजार व्यवस्थापनको लागि प्रहरीले आफूले मात्र नभएर स्थानीय तहसँग त्यसपछि गएर लोकल कम्युनिटीसँग स्थानीय व्यापारी बुद्धिजीवी अन्य सामाजिक संस्थासँग मिलेर जोइन्ट भेन्चरमा काम गर्छ। त्यही सुरक्षामा चाहिँ प्रतिकूल अवस्था सिर्जना हुन जाने भएको कारणले गर्दा हामीले तत्काल स्थानीय तह धनगढी उपमहानगरपालिकाका मेयर साहब लगायत अन्य वार्डका वडाध्यक्षजीहरूसँग कोअर्डिनेट गरेर त्यसपछि समाजका अन्य विभिन्न यातायात समितिहरू, अटो समितिहरू, ट्रक व्यवसाय समितिहरू र स्थानीय युवाहरू, उद्योगिक व्यवसायीहरूसँग कोअर्डिनेट गरेर हामीले यो चाहिँ बजार व्यवस्थापन कार्यलाई तीव्रताका साथ अगाडि बढायौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख अनिल उप्रेतीले आइतबारदेखि सडक अतिक्रमण गरेका व्यापारी र सवारी चालकलाई जानकारी गराइएको बताए। उनले अझै केही दिन यसबारेमा जनचेतना फैलाउने र माघदेखि नियम पालना नगर्ने सवारी चालकलाई ऐनअनुसार कारवाही गरिने बताए। उनले अहिले केही स्थानमा मोटरसाइकल पार्किङ तोकिएको र अझै केही स्थानमा खोजी भइरहेको बताए। अतिक्रमण चाहिँ सडकको अतिक्रमण गरेका भागहरू अनि मोटरसाइकल पार्किङदेखि आफ्ना सवारी साधनहरू राम्रोसँग जो पार्किङ गरेको छैन त्यसलाई चाहिँ एउटा जनचेतनामूलक प्लस एउटा प्रचार प्रसारको रूपमा चाहिँ यसलाई चाहिँ गरेको हो। आगामी दिनमा हामी यसलाई कन्टिन्यू गर्छौँ। धनगढीमा बढ्दै गएको सवारी चापका कारण पार्किङको समस्या देखिएपछि उपमहानगरपालिकाले साबिकको पशु सेवा कार्यालय अगाडि, जनस्वास्थ्य कार्यालय अगाडि र जिल्ला प्रशासन कार्यालय अगाडि पार्किङको व्यवस्था गरेको छ। धनगढीमा दिन प्रतिदिन सवारीको चाप बढ्दै जान थालेपछि अहिले जामको समस्या पनि सुरु भएको छ। उपमहानगरले अहिले 3 स्थानलाई अस्थायी पार्किङ स्थल बनाए पनि त्यो प्रभावकारी रूपमा लागू भएको छैन। साँघुरो तथा सवारी साधनको अत्याधिक चापका कारण धनगढीको मुख्य सडक अस्तव्यस्त बन्दै गएको छ, जसको समाधान लागि अस्थायी रूपमा भन्दा पनि दीर्घकालीन रूपमा निकास खोज्न जरुरी छ। सन्तोष राउत, स्टेट न्यूज, धनगढी। धनगढी उपमहानगरपालिकाले कार्यालय प्रयोजनका लागि 5 तले भवन निर्माणको काम सुरु भएको छ। 342 वर्ग मिटरमा बन्ने भवनमा करिब 75 कोठा रहने धनगढी उपमहानगरपालिका वरिष्ठ इन्जिनियर दिजराज भट्टले बताए। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत जिल्ला प्राविधिक कार्यालयले 2074 असारमा ठेका सम्झौता गरेको भवनको निर्माण कार्य हाल सुरु भएको बताए। कुमारी श्रेष्ठ र उच्चकोटी निर्माण सेवाले 2.5 वर्षमा निर्माण कार्य सक्ने गरी ठेका पाएका छन्। 6 करोड बजेट छुट्याइएको भवनका लागि हाल अर्थ मन्त्रालयको विशेष अनुदानबाट रकम प्राप्त भइरहेको इन्जिनियर भट्टको भनाइ छ। तत्कालीन जिल्ला प्राविधिक कार्यालयबाट टेन्डर भई 2074 साल असाढमा शान्तमा यसमा एग्रिमेन्ट भइसकेको अवस्था र जिल्ला प्राविधिक कार्यालय खारिज भइसकेपछि त्यो धनगढी उपमहानगरपालिकामा सरिआएको योजना हो र यो अहिले अब निर्माण सुरु भएदेखि हामीले 27 महिनामा यसलाई सम्पन्न गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ र यसको लागत अहिले सुरुको चाहिँ टेन्डर भएको लागत चाहिँ 6.57 करोड छ र अहिले यो चाहिँ जो देखिरहनु भएको छ यो चाहिँ म्याट फाउन्डेसन भन्छ, म्याट फाउन्डेसन बेसिसमा डिजाइन भएको छ। भवन निर्माणको काम समयमा सम्पन्न भए 50% भवन व्यवस्थापनको समस्या समाधान हुने उपमहानगरपालिकाका मेयर निर्मबहादुर ओडले बताए। उनले हाल भवन अभावमा विभिन्न विभागहरू सञ्चालन हुन नसकेको जानकारी दिए। भवनलाई समयमा सम्पन्न गर्नका लागि उपमहानगरपालिकाले विशेष पहल गर्ने उनले बताए। विभागहरू हामीले कुनै पनि अलग गर्न सकिराखेको अवस्था छैनौँ र अनि यो भवनले लगभग हाम्रो समस्याहरू, मोटामोटी समस्याहरू, सबै समस्या त होइन, मोटामोटी समस्याहरू समाधान गर्ने किसिमको अवस्था चाहिँ रहन्छ। तर के भने ठाउँ ठाउँमा अलग अलग रहेको अवस्था छ, व्यवस्थित बनाउन सकिराखेका छैनौँ। तर यसले 50% भए पनि, आधा भए पनि यसले व्यवस्थापन गर्छ भन्ने छ। हामीसँग भएको संरचनाले केही भए पनि, सामान्य भए पनि पुग्छ भन्ने जस्तो हामीलाई लागेको छ। आजको नगर गतिविधिसँगै दर्शक महानुभावहरू हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमप्रति कुनै सुझाव र सल्लाह भए हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम हाम्रो उपमहानगरपालिका धनगढी कैलाली। फोन नम्बर 091-520-429 र स्टेट टेलिभिजनमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 091-417-350 र मोबाइल नम्बर 98-48-48-45-43। हवस् त, आजलाई कार्यक्रम यति नै। अर्को कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामरामा साथ दिने रमेश धामी र प्रविधिमा साथ दिने योगेन्द्र नायकलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म शङ्कर बोहरा पनि बिदा हुन्छु। यस्तै टेलिभिजनकै साथमा रहनुहोला। नमस्कार।